you. Car or bike? स्पिडमा चाहिँ तपाईँले स्पिडमा ब्रेक लाउनुहोस्, ब्रेक लाउने पछि कस्तो गाडी यस्तो मुभ हुन्छ कि इतिहासले मोड लिन लागेका बेला हामी सम्झन्छौँ र सम्मान प्रकट गर्छौँ समाजका हरेक क्षेत्रका स्रष्टाहरूलाई। इश्यु अफ द डे का साथमा जगदम्बा स्टील, नेपालस नम्बर वन स्टील कम्पनी, फोर सिमेन्ट एकदमै सोलिड, मिलेर खाऊ नानो छ साथ। दर्शकहरू, स्वागत छ इस्यु अफ द डेको आजको एक अर्को श्रृङ्खलामा। हुन त हामी 21 औं शताब्दीमा आधुनिक र सभ्य समाजको परिकल्पना गरिरहेका छौँ र मानवको सभ्यताको परिचयको रूपमा पनि यो युगलाई लिइरहेका छौँ र आजको दिनलाई हामी भन्छौँ 21 औं शताब्दीको अत्याधुनिक सभ्य समाज, सभ्य मानव जीवनशैली अनि हरेक कुराले हिंसा मुक्त, अपराध मुक्त र सभ्य र सुसंस्कृत समाज र जीवनशैलीको कल्पना गरिरहेका छौँ। तर यी कुरा गरिरहँदा समाजमा अझै पनि उही अपराध, उही हिंसा र उही विभेद छ भनिरहँदा सायद विश्वास नलाग्ला केही वर्ग र केही व्यक्तिहरूलाई। तर नेपाली समाजको यथार्थ अहिले पनि त्यस्तै छ। अपराधका स्वरूप र शैलीहरू फेरिएका छन्, तर अपराध रोकिएको छैन वा अपराध र अपराधीहरू नियन्त्रणमा आएका छैनन्, जसले गर्दा फरक स्वरूप र फरक शैलीबाट समाजमा अझै पनि हिंसा कायमै छ, समाजमा अझै पनि अपराध बाँकी नै छ र अपराधीहरू बाँकी नै छन्। आज हामी इस्यु अफ द डेमा केन्द्रित हुनेछौँ। इस्यु अफ द डेको आजको सन्दर्भ रहनेछ नेपाली समाजमा नेपाली महिलाहरूको अवस्था, अझ भनौँ ती महिलाहरू जुन महिला राज्यको मूलधारसँग जोडिन पाएका छैनन्, जोडिन सकेका छैनन्, राज्यले मूलधारमा जोड्न सकेको छैन। अझ भनौँ एउटा प्रचलित शब्दमा भन्नुपर्दा दोस्रो दर्जाको नागरिकका हैसियत रूपका रूपमा महिलाले जीवनयापन गर्नु परेको स्थिति छ, जीवन गुजार्नु परेको स्थिति छ। अनेक कारण र अनेक पीडामा ग्रसित नेपाली समाज, नेपाली महिलाका अवस्थाबारे चित्रण गर्नेछौँ आज हाम्रो सानो र छोटो प्रयासमा पनि। आज यो विषयमा केन्द्रित हुनेछौँ। सर्वप्रथम हामी लाग्न चाहन्छौँ महिलाहरू, नेपाली चेलीहरू जसलाई विभिन्न प्रलोभनमा पारेर विदेशमा लगेर बेचिन्छ, अझ भनौँ खुल्ला सिमाना रहेको हाम्रो मुलुक भारत, भारतको मुम्बईमा लगेर बेचिन्छ, त्यो पनि वेश्यालयमा, र महिलाहरू मात्र एउटा साधनका रूपमा प्रयोग हुन्छन् र त्यहाँबाट मुक्त भइहाले भने पनि वा बेचिएका चेलीहरूले मुक्ति पाउँदैनन्, अत्यन्तै कम सम्भावना हुन्छ। यदि त्यहाँबाट ती चेलीहरू फर्किहाले पनि नेपाली समाजमा, हाम्रो समाजमा पुनर्स्थापित हुन धौधौ होइन असम्भव नै हुने स्थिति छ। वा बेचिएका चेलीहरू केही गरी नेपाल फर्किहाले, आफ्नो मातृभूमि फर्किहाले, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो घर, आफ्नो परिवारमा फर्किहाले पनि हामी सहजै उसलाई पहिलेकै अवस्थामा स्थापित गर्नका निम्ति हामी तयार हुँदैनौँ। हामीभित्र रहेको सङ्कीर्णता, हामीभित्र रहेको एउटा सङ्कोच र हामीभित्रको एउटा लाज वा अनेक हाम्रा सामाजिक ती त्यस्ता बन्धनहरू वा सामाजिक ती त्यस्ता कारक र कारणहरूले गर्दा ती महिलाहरूलाई हामी सहजै समाजमा स्थापित हुनका निम्ति सहयोग होइन, बरु अझ बढी ती महिलाहरू हिंसा पीडित हुन्छन्। तिनै महिलासँग सम्बन्धित रहेको यो एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र फेरि पनि हामी यो सन्दर्भलाई आजलाई फेरि पनि निरन्तरता दिनेछौँ।
विभिन्न प्रलोभनमा नेपाली चेलीबेटीहरू भारत लगायतका खाडी मुलुकमा बेचिन पुग्छन् र बेचिए पश्चात जब उनीहरू नेपालमा विभिन्न गैर संस्थाद्वारा उद्धार गराई फर्काइन्छन् त्यसबेला समाजमा उनीहरूलाई पुनर्स्थापना हुन एकदमै असहज परिस्थिति उत्पन्न हुन्छ। सामाजिक मूल्य मान्यता र विभिन्न प्रतिष्ठाका कुराहरूलाई लिएर उनीहरूलाई थप बदनाम गर्ने प्रयास गरिन्छ। यस अर्थमा पुनर्स्थापना हुन खोज्दा यिनीहरू झनै विस्थापित हुन पुग्छन्। हामीले त्यति लामो समयसम्म किन बस्नु परेको त भन्ने सवालमा चाहिँ हामीले थाहा पाएको थियौँ कि नेपाल सरकारले हामीलाई लिन चाहेको थिएन। नागरिकता नभएको व्यक्तिहरूलाई कसरी नागरिक भनेर देश भित्राउने भन्ने सवाल राखिएको थियो। अर्को भनेको यिनीहरू बिग्रिसक्यो अब अरूलाई पनि बिगार्छ नेपाल ल्यायो भनेर हामीले आरोप लगाइएको थियो। यी रीता हुन् यिनी 2052 सालमा भारतको महाराष्ट्र सरकारले 18 वर्ष मुनिका युवतीहरूलाई वेश्यालयबाट उद्धार गर्ने नीति अनुरूप मुम्बईको कोठीबाट 128 नेपाली चेलीसहित उद्धार गरिएकी हुन्। यिनी बेचिनुमा यिनको दोष केही छैन तर पनि हाम्रो समाजले दोषी बनायो यिनीलाई। अहिले यिनी जस्तै बेचिएका महिलाहरू मिली शक्ति समूह नामक संस्था खोलेका छन्। आफूले समाजबाट र दलालबाट झेलेको पीडा अब अरू नेपाली चेलीले भोग्नु नपरोस् भनी मानव बेचबिखन जीविकोपार्जन र नागरिकताको सवालमा यस संस्थाले पैरवी गर्दै आएको छ। रीताले पनि नागरिकता पाउन धेरै दुःख झेल्नु पर्यो। 2 वर्षको नर्गकुण्डको बास पश्चात रीताले आफूलाई बेच्ने दलाललाई सजाय त दिलाइन् तर पनि पुरानो कुरा सम्झदा झस्किन्छिन् अहिले पनि। जुन दिन नेपाल भूमिमा टेकियो त्यो दिनको अवस्था आज सम्झिँदाखेरि अहिले पनि हामी कहानी लाग्छ। हामीलाई जुन खालको परिस्थिति थियो हामीलाई मिडियाले क्यामेरामा कभर गर्नेदेखि लिएर लेखन गर्नेदेखि लिएर विभिन्न खालको क्रियाकलापहरू भयो जुन चाहिँ आजको अवस्थाभन्दा फरक थियो त्यति बेला। अहिले हाम्रो अधिकारलाई कसरी सुनिश्चितको लागि चाहिँ वकालत गर्ने भन्ने पाटोको सञ्चार माध्यम उत्रिसकेको छ भने त्यति बेला चाहिँ फलानाको कथा व्यथा कसरी ल्याउने कसरी चाहिँ चिनाउने यो बेचेको केटीहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यो तर्फको थियो। यस्ता धेरै महिलाहरू छन् जसले नागरिकता पाएका छैनन्। नागरिकता पाउनको लागि भए पनि उनीहरूले एउटा पुरुषसँग आफ्नो अस्तित्व जोड्न पुग्छन् तर पनि नागरिकता नपाए मृत्यु हुन्छ। दलाललाई नै राजनीतिक संरक्षण छ भन्नुहुन्छ मानव बेचबिखन र नागरिकताको सवाललाई लिएर अनुसन्धान गरिरहेकी डाक्टर मीना पौडेल। अब सबभन्दा पहिला त बेचिनु आफ्नो गल्ती होइन, सामाजिक आर्थिक राजनीतिक कारणले बेचिने हो। बेचबिखनको समस्या भनेको राजनीतिक समस्या हो, यो राजनीतिक हस्तक्षेप छ यसमा है। जबसम्म महिला र पुरुष बीचको जुन असमानताको खाडल छ त्यो आर्थिक खाडल, राजनीतिक खाडल, सांस्कृतिक खाडल र सामाजिक खाडल असमानता त्यो पुरिन्न तबसम्म यो समस्या समाधान हुँदैन। धेरै नेपाली चेलीहरू छन् जो अझै पनि नेपालका ग्रामीण क्षेत्रबाट सहर घुम्ने सपना बोकेर भारतका कोठीमा बेचिएका छन्। अहिले आएर नेपाली महिला रोजगारीको लागि खाडी मुलुकमा एक्लो जिउ लिएर जान्छन् तर फर्कन्छन् दुई जिउ भएर। भए बापत प्रमाण के त? अब राज्य र सरकारवालाहरूले सोच्नुपर्ने बेला भएको छ। दर्शकहरू, यसरी मुख्यतः आर्थिक समस्याका कारणले, आर्थिक अभावका कारणले विभिन्न बहानामा कुनै व्यक्ति कुनै समूहको प्रलोभनमा परेर नेपाली चेलीहरू भारत लगायत विभिन्न मुलुकहरूमा बेचिन्छन् र यसरी एउटा देश वा आफ्नो परिवार वा आफ्नो ठाउँबाट बेचिएका चेलीहरू अन्तत केही गरी वा कुनै केही कारणले गर्दा नेपाल फर्किहाले भने पनि उनीहरूलाई स्थापित हुन र समाजमा पहिचान सहित आफ्नो स्थापनाको निम्ति वा पुनर्स्थापनाका निम्ति धेरै नै सङ्घर्ष गर्नुपर्ने वा धेरै नै कठिन अवस्था हुन्छ। जसरी हामीले रिपोर्टमा देखायो, वास्तवमा जुन रूपबाट महिलामाथि वा महिलाप्रति जुन खालका विभेदहरू छन् ती विभेदकै कारणले वा महिलालाई हेर्ने विभेदकारी दृष्टिकोणका कारणले गर्दा पनि यस्ता समाजमा महिलाहरूले समस्या भोगिरहेको यो यथार्थ समेटिएको रिपोर्ट प्रस्तुत गऱ्यौँ। फेरि पनि हामी अर्को एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र रिपोर्ट पश्चात हामी ब्रेक लिनेछौँ। ब्रेक पश्चात हामी सरकारवालासँग सम्बन्धित रहेर संवादमा जुट्नेछौँ। अहिले भने यो एउटा रिपोर्ट प्रस्तुत गर्छौँ।
नेपालको केही ठाउँ यस्तो पनि छ जहाँ छोरी जन्मिन्छन् बेचिनका लागि र छोरा जन्मिन्छन् बेच्नका लागि। कति ठाउँमा त बाबुले नै बेचिदिए छोरीहरूलाई। नेपालको कुनै कुनै जिल्ला छोरी बेच्ने जिल्ला भनेर नै बदनाम भएको छ। अहिले आएर चेलीहरू बेचिने क्रममा कमी आएको देखिन्छ, तर वास्तविकता भने यो होइन। यहाँ चेलीबेटी बेचबिखनमा कुनै कमी आएको छैन, मात्र दलालहरूले चेली बेच्ने तरिकामा फरक ल्याएको छ। जब नेपाली भूमि हिमाली काक र पहाडमा जन्मे हुर्केका यी चेलीहरूलाई भारतको कोठीहरूमा पुर्याइन्छ, त्यहाँबाट फर्कनु भनेको आकाशको जुन टिप्नु झै हो। साल माघ 19 गते, यो त्यही दिन हो जुन दिन 128 जना नेपाली चेलीलाई मुम्बईको कोठीबाट एकसाथ नेपाल ल्याइयो। भारतको महाराष्ट्र सरकारको नीति अनुरूप 18 वर्ष मुनिका किशोरीहरूलाई कोठीबाट उद्धार गरियो। ती उद्धार गरिनेमा बङ्गलादेश, भारत लगायत नेपालका किशोरीहरू रहेका थिए। अरू देशका चेलीहरू त तुरुन्तै आफ्नो भूमि फर्के, तर यी नेपाली चेलीले भने त्यो नर्ककुण्डबाट बाहिर निस्के पनि नेपाल फर्कन सकेनन्। उनीहरूलाई 7 महिनासम्म एउटा सरकारी कार्यालयको भवनमा राखियो। धेरै पीडा सहेर बसे ती नेपाली चेलीहरूले आफ्नो भूमिमा फर्कन नपाउँदाको समयमा जुन ठाउँमा चाहिँ हामीलाई बस्न एकदमै एक दिन पनि त्यहाँ बस्न सक्ने अवस्थाहरू चाहिँ थिएन। भने जस्तो सरसफाइमा ध्यान दिन पाउने बाथरुमको व्यवस्था थिएन, पानी थिएन, हामीलाई इन्सुरेन्स हुँदाखेरि फेर्ने प्याड शुद्ध व्यवस्था थिएन। यस्तो खालको परिस्थिति गुजार्न परेकोले गर्दाखेरि हामी चाहिँ एकदमै आजित भएको थियौँ। त्यहाँ नेपाल सरकारले हामीलाई लिन चाहेको थिएन। नेपाल सरकारले हामीलाई किन लिएको थिएन त भने, एक त हामीसँग नागरिकता थिएन, नागरिकता नभएको व्यक्तिहरूलाई कसरी नागरिक भनेर देशभित्राउने भन्ने सवाल राखिएको थियो। अर्को भनेको यिनीहरू बिग्रिसक्यो, अब अरूलाई पनि बिगार्छ नेपाल ल्यायो भनेर हामीलाई आरोप लगाइएको थियो। अर्को र हामी चाहिँ एचआइभी पोका हुन् र नेपालमा ल्यायो भने एचआइभी फैलाउँछ भन्ने त्रसले गर्दाखेरि चाहिँ नेपाल सरकारले हामीलाई लिन चाहेको थिएन। देशका आम नागरिकको पीडामा मलहम लगाउने काम राज्यको हो, तर ती बाध्यतामा बेचिएका नेपाली चेलीलाई नेपाल फर्काउँदा आफ्नो संस्कृति बिग्रने कुरा गर्यो स्वयं राज्यले नै। नागरिकता छैन कसरी नेपाली भन्ने जवाफ पनि दियो र एचआइभी एड्स रोगको पोका पनि भने। तर 2052 साल माघ 19 गतेका दिन ती 128 नेपाली चेलीहरूले बल्ल नेपालमा पाइला टेक्न पाए। नेपालमा पाइला टेक्दाको त्यो क्षण ती नेपाली चेलीहरू यसरी सम्झिन्छन्। र नेपाल फर्किँदाको दिन, जुन दिन नेपाल भूमिमा टेकियो त्यो दिनको अवस्था आज सम्झिँदाखेरि अहिले पनि हामी कहानी लाग्छ। हामीलाई जुन खालको परिस्थिति थियो, हामीलाई मिडियाले क्यामेरामा कभर गर्नेदेखि लिएर लेखन गर्नेदेखि लिएर विभिन्न खालको क्रियाकलापहरू भयो, जुन चाहिँ आजको अवस्थाभन्दा फरक थियो त्यति बेला। अहिले हाम्रो अधिकारलाई कसरी सुनिश्चितको लागि चाहिँ वकालत गर्ने भन्ने पाटोको सञ्चार माध्यम उत्रिसकेको छ भने, त्यति बेला चाहिँ फलानाको कथा व्यथा कसरी ल्याउने, कसरी चाहिँ चिनाउने यो बेचेको केटीहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यो तर्फको थियो। हामी उनको नाम खुलाउन चाहँदैनौँ, हामी उनलाई रीता भन्नेछौँ। हो, यो उनको वास्तविक नाम भने होइन, तर यो समाजको कुदृष्टि उनीमाथि नपरोस् भनेर हामीले उनको वास्तविक नाम, वास्तविक पहिचान लुकाएका छौँ। रीता बेचिदा 13 वर्षकी थिइन्। 13 वर्षको उमेर त उनको हाँस्ने खेल्ने उमेर थियो, तर उनले हाँस्न खेल्न पाइनन्। रीता आफ्नो विगत सम्झिन चाहँदैनन्, तर पनि त्यो विगतले केही सिकाएको पनि बताउँछिन् र बेचिन पुगेको दिन सम्झिन्छन्। त्यो दिन चाहिँ घाँस काटेर फर्किन लाग्दाखेरि मलाई बाटोमा रोक्यो, अनि रोकिसकेपछि मैले 4 जना थियो त्यहाँ चाहिँ, अनि केही खानेकुराहरू खुवाउनलाई समातेर कोहीले टाउको समाउने, कोहीले हात समाउने, कोहीले मुखमा खुवाउने गर्न थाले। अनि त्यो के खानेकुरा भन्ने मलाई अहिले पनि थाहा छैन होइन। त्यो खानेकुराहरू जब
मुख थुनेर खुवाइसकिसकेपछि चाहिँ मैले केही पनि थाहा पाएन भन्दा पनि प्रतिकार गर्न सक्ने अवस्था भएन। अनि मलाई यकिङको साथमा यो बाटो हुँदै यो तरिकाले यहाँसम्म पुर्यायो भन्ने पनि मलाई थाहा भएन। यिनी सुनिता, यिनीलाई पनि 13 वर्षकै उमेरमा दलालले गाउँघरबाट बेहोसको औषधि खुवाई मुम्बईको कोठीमा पुर्याइदियो र आँखा खोल्दा एउटा पिजरा जस्तै कोठामा थिइन्। दिनहरू सम्झदा सुनितालाई पनि बिर्सन 1 महिना लाग्छ। एकदमै अहिले पनि म बेला बेलामा सम्झिन्छु, होइन, सम्झिँदाखेरि मलाई 1 महिना जति अझ बिर्सिन लाग्छ, किनभने एकदमै दर्दनाक अवस्था हो र त्यहाँ मान्छे जिउँदो हुन्छ तर मरे सरको हुन्छ, सास मात्रै हुन्छ, किनभने यस्तो ठाउँ हो त्यो। हजारौँ व्यक्तिहरू आएर चाहिँ गिद्धले सिनो लुसे जस्तो, एक त सानो उमेर, त्यसमाथि प्रत्येक दिन त्यस्तो हुँदाखेरि चाहिँ मरेको एउटा जिउँदो लास हो भनेर चाहिँ लिन्छु र कहिलेकाहीँ यस्तै कुराहरूमा सम्झना आउँछ र म चाहन्छु यसलाई बिर्स्यौँ भन्ने कुरो, तर कतिपय त्यही नै मेरो शक्ति हो, होइन, मैले त्यसरी लिएको छु। यदि म त्यो ठाउँमा नपुगे भए अहिले यो ठाउँमा पनि हुन्थे या हुन्थेन, त्यो आफ्नो ठाउँमा छ र यहाँसम्म आउनको शक्ति नै मेरो त्यो हो र त्यो घटनालाई म आफूले शक्तिको रूपमा लिन्छु र लिएर अगाडि बढिरहेको छु। यस्ता धेरै व्यथाहरू भारतको कोठीमा अझै बाँकी नै छन् होला। कति नेपाली चेलीहरू अझै पनि भारतको वेश्यालयको अध्ययारो कोठामा रुँदै छन्। सायद राज्यको निरीहताको परिणाम हो। आज पनि दलालहरूले नेपाली चेलीहरूलाई भारतको वेश्यालयहरूमा बेच्दैछन् र ती दलालहरू खुलेआम निर्धक्क यहीँ बसिरहेका छन्। राज्य यस्तो कुरामा गम्भीर हुनु पर्थ्यो, तर अवस्था हेर्दाखेरि यो विषयमा राज्यको गम्भीरता कतै देखिँदैन। नेपाली चेलीहरू बेचिँदैछन्, दलालहरू खुलेआम निर्धक्क घुमिरहेका छन्, तर देश हाँक्ने जिम्मा लिएका मन्त्री र नेता भनाउँदाहरू भने कुर्सीको मोलमुलाइमै व्यस्त छन्। राष्ट्रपति डाक्टर राममरण यादवले आज नेपालगञ्जमा अखिल नेपाल चिकित्सक सङ्घको 25 राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। स्वास्थ्य सेवा नपुगेका स्थानमा स्वास्थ्य सेवा पुर्याउँ भन्ने नारासहित सम्मेलन हुन लागेको हो। सम्मेलनमा नेपालसहित भारत र श्रीलङ्काबाट गरी 500 बढी चिकित्सकहरूको सहभागिता रहने आयोजकले जनाएको छ। स्थानीय भेरी प्राविधिक शिक्षालयमा हुन लागेको सम्मेलनमा 50 बढी चिकित्सकले चिकित्सा क्षेत्रका नयाँ उपलब्धि समेटिएका कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन 3 दलका शीर्ष नेताहरू छलफलमा जुट्दैछन्। सिंहदरबार स्थित शान्ति मन्त्रालयमा बस्ने बैठकमा नेपाली कङ्ग्रेसलाई समेत सरकारमा सामेल गर्ने बारे पनि छलफल हुने बताइएको छ। बैठकमा सेना समायोजन तथा पुनस्थापना, हतियार व्यवस्थापन लगायतका विषयमा पनि सहमति जुटाउन छलफल हुने बताइएको छ। माओवादीले एमाले अध्यक्ष एवं प्रधानमन्त्री झलनाथ खनाल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भएको 7 बुँदे सहमति कार्यान्वयनका बारेमा पनि छलफल हुने भएको छ। बैठक आज दिउँसो बस्ने बताइएको छ। सरकार विस्तारबारे एमाले र एकीकृत माओवादीका शीर्ष नेताहरूको बैठक सकिएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा 7 बुँदेका सन्दर्भमा एमालेको पछिल्लो निर्णयबारे माओवादीलाई जानकारी गराएको छ। माओवादीले स्थायी समितिको बैठकबाट सरकारमा सहभागी हुने नहुनेबारे औपचारिक धारणा ल्याउने भएको छ। बैठकपछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकारमा सहमति हुने नहुनेबारे आज बस्ने स्थायी समितिको बैठकले टुङ्गो लगाउने जानकारी दिनुभयो। प्रधानमन्त्री झलनाथ खनालले 7 बुँदेबारे एमालेको पछिल्लो बैठकको निर्णय जानकारी गराएको बताउनुभयो। उहाँले माओवादी सरकारमा सहभागी हुन सकारात्मक रहेको बताउनुभयो। प्रधानमन्त्री खनालले 1-2 दिनभित्रै सरकारले पूर्णता पाउने जानकारी दिनुभयो। 7 बुँदे सहमतिको सम्बन्धमा एमाले गरेको निर्णयका बारेमा छलफल गर्न एकीकृत नेकपा माओवादी स्थायी समितिको बैठक आज बस्दैछ। 7 बुँदे सहमतिको सम्बन्धमा एमाले गरेको निर्णयका विषयमा छलफल गर्न माओवादी स्थायी समिति बैठक पार्टी कार्यालय पेरिस डाँडामा बस्न लागेको हो। दिउँसो बस्ने भनिएको बैठकमा एमाले केन्द्रीय समितिको निर्णयप्रति पार्टीको आधिकारिक धारणा स्पष्ट गर्ने बताइएको छ। एमाले केन्द्रीय समितिको निर्णय माओवादीलाई बुझाइसकेको छ। एमाले केन्द्रीय समितिको निर्णयलाई माओवादीले यसअघि नै अस्पष्ट भनेको छ।
सात बुधे सहमतिकै बलमा सरकार गठन भएकाले सात बुधे सहमति कार्यान्वयन नभएसम्म माओवादी सरकारमा नजाने एकीकृत